भाजाको यो 10-20 रुपैयाँको त्यो पनि दाम आउँदैन एक बजीतिर आइपुग्छ पोथी है पोथी ठुलो खामै कत्रो खाने दाजु कस्तो छ पोथी के भाले के पोथी होला कति पोथी हो यो भाले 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 न त्यो खाजा खाएको कता मैले बुझिस् त्यो दाजुमै हल्ला नगर त्यो माथिको तेरो दाजु म पनि तेरो दाजु हामी घरकै दाजु हो तल त्यहाँ अफ गर्दा बिलहरू जाउँ अफ गर्दा त्यहाँ ममा मारेर धोएर त्यो परेन अब मैले अरूलाई अराउँछु न हाँस्यो होइन किनभने यस्तो क्या मजाले धु होइन पानी म यहाँ अरू गर्छु बुढाते जान यता बत्ती ल्याइज बुढाते बुढाते बा फेरि बुढा खानु बस्नु बाबु एक झमक मान्छे अनुमानमा यस्तै मेरो दुईवटा ब्याट के अरे बत्ती जलो अनि अस्ति माछा मारेर एउटा तिनवटा पो जलेर बल ल्याउनु पर्ने खुकुरेर ल्याउने ढोक्रो रोज हकसहरूले त्यो पानी खाएको रहेछ अनि इन्डियासँग पनि पानी खान्छ एउटा बोटो कि पल्लो कस्तो अप्ठ्यारो जान्छ म सम्झिरहेको छु अब त्यो निकै नै पनि भइसक्यो आगो अलिक तार्नु उता आगो तान्छ आगो के हुन्छ थाहा छ भने चाहिँ मेरो फोनको भिडियो सोध्न कहाँ कहाँ के हो किन डोको चाहिँ हामीले हुन्छ नि किलो चल्लो मेरो त यति स्पिड नै हो लेम्बा उता चेक चेक जा कामबाट दुई भाइ जा उद्यो जा काम खेल्छ भाग्यो बोर्ड चाहिँ पुसेर खेल मजाले एकचोटि पकाउनु चाहिँ को फेरि पकाउला नि यता अलिक ठेल्नुपर्छ रातो आयो बाहिर आउने कहिले टाढो आउँदैन के भन्नु योपालि बुझ्नुहुन्छ
मेरो बुढी त्यतिकै भएको छ कति बस्नु खुट्टाहरू पोला Spicy हो? Yep. Kasi ito yung mga pagkain basa. Sop na siya. Ini gana tadi. खोइ दा Udon. कस्तो हुँदैन भने Ini ni. पान नसुने भएको बुद्धिबाट चुइँदैछ दाजु पस्किनु न दाजु थुपाले ल खाना पस्क ल मैले थोरै मात्रै खानु पर्यो थुपाले आउँछ आज हात धुवा ल साथी दुईटा कि तिनवटा मात्रै समस्या हात खुट्टा नकल नफाल हुन त्यसरी दाजुकोसँग नकल नपर्दा केटा एक दाना सुप चाहिँ भन्नु मिल्दैन देब्रे र देब्रे राम्रो पाँचजना छौँ हामी ओइ ए हातले ए समझी सर मिठो बस्यो डेक्चीमा पानी खाएको दिन नखिच्नु है कति बसा भयो त्यो एक चाहिँ के बुझ्दैछ र मैले डोका पनि दिन्छु घरमा समस्या ढोका उसैलाई दिइ पठाए बुझेर एउटा मामाले जेको जे गर्दैछ
छोरीको लागि देख्छु पानी त दिदी खानु बुढी जग्गा हुँदैन मुखमा चाहिँ मिठै बोल्नु ज्यादा